तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास न्यूजलाई खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौं मुख्य हेडलाइन्सबाट। 1 वर्षपछि फेरि सत्ता समीकरण फेरियो। माओवादी केन्द्र, एमाले, रासोपा, जसपा लगायतको नयाँ गठबन्धन। कांग्रेस अब प्रमुख विपक्षी। प्रतिक्रियावादी शक्तिहरूले आफूलाई विश्वास नगरेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। नेकपा महासचिव विप्लव भन्छन्, जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक हो। तीन पटकको सर्किट ब्रेकपछि शेयर कारोबार स्थगित। निफ्से 6% बढेर परिसूचक 2078 अङ्कमा। 36 करोड 52 लाखको कारोबार। हाइटीको जेलमा सशस्त्र समूहको आक्रमण। 4000 कैदी भगाइयो, 12 जनाको गयो ज्यान। प्रधानमन्त्री हेनरीलाई सत्ताच्युत गर्न आक्रमण गरेको अनुमान। र साफ अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 3-0 गोलले हरायो। भोलि भारत र बंगलादेश बीचको खेल हुने। माओवादीले एमाले लगायतका दलसँग 2079 पुस 10 गते नयाँ गठबन्धन बनायो र पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तर 2 महिना नबित्दै फागुन 12 गते दाहाल पुनः कांग्रेस सहितको पुरानो गठबन्धनमा फर्किए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा विपक्षमा पुगे। तर 1 वर्षपछि राजनीतिक समीकरण फेरि बदलिएको छ। कांग्रेस अब प्रमुख विपक्षी बनेको छ। एक रिपोर्ट। 1 वर्षपछि पुनः नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायतको नयाँ गठबन्धन निर्माण भएको छ। मूलतः वाम झुकावको गठबन्धन नाम दिएको नयाँ समीकरणसँगै कांग्रेस अब प्रमुख विपक्षीको बेन्चमा पुगेको छ भने एमाले सत्ता पक्षमा सरेको छ। साविक गठबन्धन भत्किनुमा सत्तारूढ दलबीच राष्ट्रिय सभाको अध्यक्ष निर्वाचन, मन्त्रीको फेरबदल, कार्यशैली र कांग्रेस महासमितिबाट पारित दस्तावेज लगायतलाई मुख्य कारण मानिएको छ। संक्रमणकालीन न्यायको विषयलाई टुंग्याउने सन्दर्भ पनि जोडिएको थियो। सरकारको कार्य सम्पादन अत्यन्तै कमजोर रहनु, मन्त्री परिषदभित्र समन्वय र स्पिरिट नमिल्नु, सत्ता पक्षबीच सैद्धान्तिक वैचारिक मतभेद रहनु जस्ता विषयलाई पनि कारण मानिएको छ। नयाँ गठबन्धन बन्दै गर्दा धेरैले यसलाई प्रधानमन्त्री दाहालको सरकारको नेतृत्वलाई निरन्तरता दिने चालबाजीका रूपमा लिएको छ। यसले अस्थिरतालाई निरन्तरता दिने विश्लेषण गर्नुको पनि कमी छैन। विगतको अनुभव र भावी दिनको चुनौतीलाई आत्मसात गर्दै सजगतापूर्वक अघि बढाएको खण्डमा यो गठबन्धनले लामो समयसम्म निरन्तरता पाउन सक्ने सम्भावना छ। यद्यपि आम नागरिकका लागि भने सरकारमा को रहने र गठबन्धन कुन बन्ने वा प्रधानमन्त्री को रहने भन्ने विषय भन्दा त्यसले दिने डेलिभरी प्रमुख कुरा हो। नवनियुक्त 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका पदम गिरी, नेकपा माओवादी केन्द्रका हित बहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याललाई शपथ गराएका हुन्। तीनैजनाको मन्त्रालय भने तोकिएको छैन। विशेष गरेर गृह मन्त्रालयमा एमाले र रासोपा दुवैको दाबी रहेको छ। यस्तै एमाले र माओवादी बीच केन्द्रदेखि प्रदेशसम्मका सरकारमा सहकार्य गरेर जाने सहमति भएको छ। अब केन्द्रसँगै विभिन्न प्रदेशमा पनि सरकार फेरिने सम्भावना बढेको छ। केन्द्रमा भने आधा समय सरकारको नेतृत्व गर्ने एमाले र माओवादीले सहमति गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी बीच नयाँ सत्ता समीकरण बनाउने सहमति भएको थियो। त्यसअनुसार प्रधानमन्त्रीले नयाँ समीकरणमा रहेका दलमध्ये जसपा बाहेक अरू दलको एक जना सहभागी मन्त्री परिषद गठन गरेका हुन्। यस्तै नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसबाट बनेका सबै मन्त्रीलाई हटाएका छन्। प्रधानमन्त्री प्रचण्डले दिउँसो राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर नयाँ गठबन्धन बनाएको र मन्त्रीहरू हटाएको जानकारी दिएका थिए। नयाँ गठबन्धनले मन्त्रालय र सिट बाँडफाँडको टुङ्गो लगाउन 4 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा नेकपा एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पौडेल, नेकपा माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सभापति रवि लामिछाने र जनता समाजवादी पार्टी जसपाबाट अध्यक्ष उपेन्द्र यादव रहेका छन्। कार्यदलले मन्त्रालय र मन्त्रीबारे टुङ्गो लगाएर त्यसको विवरण गठबन्धन बैठकमा प्रस्तुत गर्नेछ।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिक्रियावादी शक्तिहरूले आफूलाई विश्वास नगरेको टिप्पणी गरेका छन्। एमालेसँगको नयाँ सत्ता समीकरण गरे लगत्तै सोमबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया गणतन्त्र र आजको राजनैतिक विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले कांग्रेसलाई लक्षित गर्दै प्रतिक्रियावादीहरूले आफूलाई अविश्वसनीय भन्ने गरेको बताए। प्रधानमन्त्री दाहालले आफूलाई प्रतिक्रियावादीहरूले धेरै नै अविश्वसनीय भन्ने गरेको उल्लेख गर्दै उनीहरूले उपयोग गर्न खोजे भने कुनै पनि बेला लात्ताले हानेर निस्कने टिप्पणी गरे। आफूलाई प्रतिक्रियावादीहरूका लागि विश्वसनीय हुन नपरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यस अवसरमा उनले सबै क्रान्तिकारी शक्तिलाई एकताबद्ध हुन पनि आह्वान गरे। शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न पनि सबै कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनुको विकल्प नरहेको प्रधानमन्त्री दाहालको तर्क थियो। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक भएको बताए। महासचिव विप्लवले जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक भएको बताए। संघीय लोकतान्त्रिक गणतन्त्र जनयुद्ध जनआन्दोलन र नेपालका सम्पूर्ण विद्रोहको सन्तानको रूपमा जन्मिएको सन्तान भएको उनको भनाइ छ। देशमा नायकहरूलाई अपराधी जस्तो र अपराधीहरूलाई नायक जस्तो बनाउने परिस्थिति रहेको भन्दै महासचिव विप्लवले जनयुद्ध नेपाली इतिहासको सबैभन्दा श्रेष्ठ आन्दोलन भएको दावी गरे। उनले जनयुद्धको प्रतिफल नै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको बताए। जनयुद्ध नेपाली इतिहासको सबभन्दा श्रेष्ठ आन्दोलन र त्यसको प्रतिफलको रूपमा नै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। त्योमा जनआन्दोलनको कुनै भूमिका छ त्यो हो। तर जो मान्छेहरूले जनयुद्धलाई नकारेर लोकतान्त्रिक गणतन्त्र या संघीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व हामीले लिन्छौँ भने सपना देख्छन् नि, तिनी सुखानीकै जङ्गलमा जसरी सुखानीका शहीदहरूलाई समाप्त पार्छौँ भन्दाखेरि सिद्धिएका थिए नि, ती मान्छे पनि त्यसरी समाप्त हुन लायक हुन्छन्। महासचिव विप्लवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गर्ने ठूलो होड चलेको भन्दै त्यो सम्भव नहुने जिकिर गरे। आफूहरूको लक्ष्य मुलुकलाई साम्यवादसम्म पुर्याउने भए पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई पनि यत्तिकै सडकमा छोडेर जान नसकिने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले मिसन 84 नछोड्ने बताएका छन्। सत्तारूढ गठबन्धन परिवर्तन गरी एमाले सरकारमा गए पनि 2084 सालको निर्वाचनमा पार्टीलाई निर्णायक शक्तिमा परिणत गर्ने आफूहरूको उद्देश्य भनी नछोड्ने बताए। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने देश यस्तै अवस्थामा रहने भएकाले पनि एमालेले राष्ट्रियता को रक्षा, संवर्धन, सुशासन, विकास आदिको पक्षमा काम गर्नका लागि मिसन 2084 अभियान सञ्चालनमा ल्याउनु परेको जिकिर गरे। राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 बनेको उनको भनाइ थियो। देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 बनेको हो। अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति संकेत गर्दै मुलुकमा व्यवस्था बदलिए पनि अवस्था बदलिएन भन्ने कुरा सही नभएको दावी गरे। विगतमा पनि मुलुकले धेरै ठूलो उपलब्धिहरू हात पारेको र अझ राम्रो गर्दै जानुपर्ने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले मजदुरहरूको न्यूनतम ज्याला पाउने कुरा समेत कानूनमा व्यवस्था गरिएको उल्लेख गर्दै व्यवस्थासँगै मुलुकको अवस्थामा धेरै फेरबदल आएको उनले बताए। यो नै गलत भाष्य हो। मजदुरको अवस्था के यस्तै थियो उहिले, अथवा नेपालमा मजदुर आन्दोलन सुरु हुँदा 77 वर्ष अगाडि नेहरूको अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी।
अध्यक्ष ओलीले शहीदहरूका अधुरा सपना पूरा गर्नका लागि आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई अघि बढाएको बताए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पीडितलाई न्याय हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून निर्माण हुनुपर्ने बताएका छन्। सोमबार शहीद यदुकुमार गौतमको 25औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुखले करिब 17 वर्ष पूरा हुँदा पनि अहिलेसम्म न्याय निरूपण गर्ने काम नहुनु दुःखद भएको बताए। उनले सशस्त्र क्रान्तिको कार्यक्रम लिएर आएकाहरू आज सरकारमा हुँदा पनि कानून निर्माण नहुनु र पीडितले न्याय नपाउनु दुःखद भएको बताए। शान्ति प्रक्रिया टुङ्ग्याउन 2063 सालमै शान्तिको घोषणा गर्दा द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने, अब द्वन्द्वले पारेका असर अन्त्य गर्न सत्य निरूपण तथा मेलमिलाप वातावरण बनाउन कानून बनाउने र त्यो बाटोबाट हिजोका अशान्तिका घटनाहरू सदाको लागि अन्त्य गरेर अघि बढ्ने घोषणा भए पनि हालसम्म कानून नबन्नु दुःखको कुरा भएको सभामुख घिमिरेको भनाइ थियो। सत्य निरूपण तथा मेलमिलापको वातावरणहरू बनाउनको लागि कानुन बनाउन र त्यो कानुन सम्मत ढङ्गबाट हिजोका के भने अशान्तिका घटनाहरूलाई सदाको लागि अन्त्य गरेर समाजलाई अगाडि लाने घोषणा भएको थियो। त्यो 63 सालमा घोषणा भए पनि त्यसले साकार रूप लिनको लागि अथवा त्यसको ऐन बन्नको लागि करिब 8 वर्ष कुर्नु पर्यो। सभामुख घिमिरेले कानून निर्माण भएसँगै अन्यायमा परेका पक्ष र द्वन्द्वमा परेका असरहरू सदाका लागि अन्त्य हुने दावी गरे। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूले कानून निर्माण र संविधानको कार्यान्वयन गर्न आफूहरूको भूमिका हुने बताएका छन्। सोमबार राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गरेसँगै नवनिर्वाचित सदस्यहरूले संविधानको पूर्ण रूपमा कार्यान्वयन गराउन आफूहरूको भूमिका हुने बताएका हुन्। उनीहरूले संघीयताको कार्यान्वयन, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र स्थानीय तह तथा प्रदेश सरकारको समस्या समाधानका लागि पनि आफूहरूको भूमिका हुने बताएका छन्। राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले कानूनहरू नबनेका कारण संघीयता र संविधान कार्यान्वयनको सन्दर्भमा गुनासो आएको भन्दै आफ्नो ध्यान यसैमा बढी केन्द्रित हुने बताए। संविधानको पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ, त्यसमा आवश्यक कानुन निर्माण क्रममा राष्ट्रिय सभाले भूमिका खेल्नुपर्छ। मुख्य कुरा त प्रतिनिधि सभाबाटै आउने बिलहरू सरकारले ल्याउने, त्यसलाई द्रुत गतिले अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ। राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टले राष्ट्र र जनताको पक्षमा विधि विधान बनाउन भूमिका खेल्ने बताए। राष्ट्रिय सभा सदस्यको रूपमा दुईवटै सदन र सरकारसँग समन्वय गरेर काम गर्ने उनको भनाइ थियो। जनताको पक्षमा, राष्ट्र र राष्ट्रियताको पक्षमा यहाँ पार्टी नभनिकन जसरी यसभन्दा अगाडि यो सभाको बारेमा यो एउटा गरिमामय सभा हो, यसले सही कुरालाई समर्थन गर्ने, गलत कुराहरूमा छलफल गरी विचार विमर्श गरी सबै दुईटै सदन र सरकारसँग समन्वय गरेर जाने कुरा हाम्रो जिम्मेवारी हो। राष्ट्रिय सभा सदस्य मनरूपा शर्माले राष्ट्रिय सभाको मर्यादालाई उपलब्धिमूलक र गरिमामय बनाउन आफ्नो भूमिका हुने बताए। मैले एउटा उपलब्धिमूलक एउटा खालको गरिमामयलाई बढाउने छु र म जुन मृतकको परिवार हो, मेरो हस्बेन्ड शहादत प्राप्त गर्नुभएको 10 वर्ष जनयुद्धमा शान्ति प्रक्रियाका कामहरू धेरै छन् टुङ्गाउन, त्यसको निम्ति पनि मैले त्यहाँ भूमिका खेल्ने छु। राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले प्रदेश र स्थानीय तहको समस्या समाधानका लागि आफ्नो भूमिका हुने बताए। उनले तीनै तहको सरकारलाई व्यवस्थापनका लागि नीति निर्माणको तहबाट भूमिका खेल्नुपर्ने जिकिर गरे। 3 तहको सरकारको जाने परिक्रमा गरेर संघीय लोकतान्त्रिक गणतन्त्र संविधानमा राखेका छौँ। त्यसमा पनि हामी राष्ट्रिय सभा सदस्यहरू खास गरी चाहिँ स्थानीय चाहिने सरकार र प्रदेश सरकारको चाहिने हाम्रा मतदाताहरू हुन्। त्यसले उहाँहरूको चाहिने गरेर समस्याहरू, उहाँहरूले पाउनुपर्ने अधिकारहरू जुन संविधानले उल्लेखित गरेका छ त्यो अधिकार सब बोलिसकेका छन्। संविधानलाई व्यवस्थित बनाउनु पर्ने पनि अवस्था रहेको भन्दै आफ्नो ध्यान त्यता नै रहने उनको भनाइ छ। सत्ता गठबन्धन बिउतिँदै राजनीतिमा नयाँ ट्विस्ट आएको छ। नेपाली कांग्रेससँग गठबन्धन चलाउन सहज नभएको एमालेलाई साथ लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल नयाँ गठबन्धनको थालनी गरेका छन्। सरकारको फेरबदल भएसँगै मिटर ब्याज र लघुवित्त पीडित भने केही आशावादी देखिएका छन्। एक रिपोर्ट। मिटर ब्याज पीडितहरू मेची महाकालीदेखि हिँडेर काठमाडौँ आइपुगेको 1 साता बढी भइसक्यो। माघ 16 गतेदेखि हिँडेका उनीहरू फागुन 11 गते शुक्रबार काठमाडौँ भद्रकाली आइपुगेर कोण सभा गरेका थिए।
अहिले उनीहरूले उपत्यका केन्द्रित विभिन्न कार्यक्रम गरिरहेका छन्। सरकार र मिटर ब्याज पीडित बीचको संघर्ष निरन्तर चलिरहेको छ। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखितहरू, तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन र चेक अवैध घोषणा गर्ने र जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने मिटर ब्याज पीडितहरूको माग छ। तर सरकारले यी माग पूरा गर्न कुनै पनि तदारुकता देखाउन सकेको छैन। सरकारसँगको 5 पटकको वार्तामा पनि निचोडमा पुग्न नसकेको अवस्थामा सरकार नै परिवर्तन भए पनि आफ्नो माग पूरा नभएसम्म संघर्ष निरन्तर चलिरहने पीडितहरूको अडान छ। 150 किलोमिटर पैदल यात्रा गरेर आछन्। त्यतिबेर त्यतिकै घर जान त सक्दैन नि त। घर गए पनि उहाँहरूको चाहिँ बस्ने अवस्थै छैन। लघुवित्तीय कर्मचारीहरू झन् फेरि दबाउँछन्। उहाँ उस्तै पनि गाई भैँसी खोलिदिने, सुन चाँदी खोलेर के नाना थरी मतलब कि कस्ता कस्ता काम गर भन्ने लघुवित्तीय कर्मचारीहरू अब यत्रो आन्दोलन गरेर घर फर्केपछि उहाँहरूलाई राख्छन् र भने उहाँहरूले राख्दैनन् नि त। हामी चाहिँ आज वार्ता टोलीसँग चाहिँ 5औं पटकको वार्ता बस्यौँ र हाम्रो 6 बुँदे माग र अधिकार सम्पन्न न्यायिक आयोगमा चाहिँ राज्य चाहिँ सकारात्मक हेरेन। त्यस कारणले गर्दाखेरि हामी निरन्तर आन्दोलनमा छौँ। अब विगतमा चाहिँ जुन छानबिन आयोग बनेको थियो चैत्रको 20 गते, त्यसको कार्यदेशले चाहिँ हामीले लिएर चाहिँ प्रश्न उठाएका थियौँ कि यो आयोगले चाहिँ पीडितलाई चाहिँ पूर्ण रूपमा चाहिँ न्याय दिन सक्दैन, यसको कार्यदेश क्षेत्रलाई चाहिँ बढाउनुपर्छ। तर सरकारले चाहिँ होइन यसैले नै सबै समस्याको समाधान गर्छ भन्ने चाहिँ अडान राख्यो। तर त्यो आयोगले चाहिँ पूर्ण रूपमा अधिकार दिन सकेन। त्यो चाहिँ जादुको छडी जस्तै प्रयोग गरियो र शक्तिशाली कानुन भन्यो। त्यो कानुनले पनि मिटर ब्याज पीडितको हक हितमा चाहिँ काम गर्न सकेन र जुनसुकै सरकार भए पनि हामीले चाहिँ हाम्रो पीडितको चाहिँ न्याय चाहिँ दिनु पर्यो। मिटर ब्याज अपराध सम्बन्धी शक्तिशाली कानून निर्माण गरी पूर्वाधिकार सहितको अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने माग राखेका मिटर ब्याज पीडितले विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडितमाथि हाल्ने मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने तथा फैसला भइसकेका मुद्दाहरू आयोगमा खिचाई पुनरावलोकन गरी फर्जी लिखित पक्राउ परेका पीडितको ससम्मान रिहाई, जरिवाना मिन्हा र बिगो खारेज र चेकमा भइरहेको रकमको कारोबारको वैधानिकता अनुसन्धान गर्नुपर्ने पीडितहरूको माग छ। आयोग निर्माण गर्ने र त्यहीबाट समस्या समाधान हुने भन्दै पीडितलाई आश्वासन मात्रै दिने सरकार नै फेरबदल भए हाम्रो माग नयाँ सरकारले सुन्छ कि भन्ने पीडित आशावादी छन्। आशावादी छु म। अर्को गृहमन्त्री शपथ ग्रहण भएपछि त्यो परिवर्तन हुन्छ। अब यो नारायण काजीज्यूले त अब हामीलाई धेरै दुःख दियो। उहाँले गरिदिनु, उहाँको कार्यकालमा नै आयोग बन्यो, के गर्यो, के आयोग पनि अब समय अवधि त्यसको समाप्त भयो। त्यस्तो भयो। अब सरकार गृहमन्त्री परिवर्तन हुन्छ भन्ने म के आशावादी छु कि यो प्रक्रिया जुन मिटर ब्याजीको समस्या छ त्यो समाधान हुन्छ। देशभरमा अहिले मिटर ब्याज लघुवित्त पीडितको आन्दोलन चर्किएको छ। पीडितलाई उचित न्याय दिन नसकेको सरकारले बारम्बार शक्तिको भरमा सत्ता त परिवर्तन गर्दै आएको छ। तर सरकार परिवर्तन भए पनि देशभरकै पीडितले यथोचित न्याय पाउन भने सकेका छैनन्। भनिन्छ नि जुन जोगी आए नि कानै चिरेको। आशा गरौं यो भनाइसँग आउने सरकार नमुछुन्। अर्थ न्यूज एचडी का लागि क्यामेरामा गोपाल शर्मा पंगिनीका साथ अनुश्रीको रिपोर्ट। अब आर्थिक समाचार। सत्ता गठबन्धन फेरिएपछि शेयर बजारमा सोमबार 3 पटक पोजिटिभ सर्किट ब्रेक लागेको छ। 12:04 बजे खुलेको बजारमा तेस्रो सर्किट ब्रेक लागेपछि कारोबार नै स्थगित भएको छ। समग्रमा नेप्से 6% अर्थात् 117 अङ्क बढेर 2078 अङ्कमा कायम भएको छ। थोरै समय कारोबार भएकाले जम्मा 37 करोड 52 लाख रुपैयाँको कारोबार भएको छ। सत्ता गठबन्धन फेरिएपछि शेयर बजारमा सोमबार 3 पटक पोजिटिभ सर्किट ब्रेक लागेको छ। 3 पटक सर्किट ब्रेक लागेपछि सोमबारका लागि कारोबार नै स्थगित भएको छ। कारोबार सुरु भएको 3 मिनेटमै अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4% अर्थात् 79 अङ्क बढेपछि पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनेटपछि खुलेको कारोबारमा फेरि 5%
थप 1% अर्थात् 98 अङ्कले बढेपछि दोस्रो सर्किट लागेको थियो। दोस्रो सर्किट ब्रेकपछि 40 मिनटका लागि कारोबार स्थगित भयो। 12:04 बजे खुलेको बजारमा तेस्रो सर्किट ब्रेक लागेपछि आजका लागि कारोबार स्थगित भएको हो। समग्रमा सोमबार बजारको परिसूचक नेप्से 6% अर्थात् 117 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2078 अङ्कमा कायम भएको छ। थोरै समय कारोबार भएकाले दिनभर जम्मा 37 करोड 52 लाख रुपियाँको कारोबार भयो। 230 कम्पनीको मूल्य बढ्यो भने 2 कम्पनीको मात्रै घट्यो। बैंकिङ 5.9, विकास बैंक 6.4, फाइनान्स 6.1, होटल तथा पर्यटन 5.5, हाइड्रो पावर 7.8, लगानी 6.4, जीवन बीमा 6.3, उत्पादन 5.1, माइक्रो फाइनान्स 3.0, निर्जीवन बीमा 4.3, अन्य 6.7 र व्यापार समूह 3.6% बढे। रिडी पावर, शिवश्री हाइड्रो पावर, राप्ती हाइड्रो पावर, मेन्चियाम हाइड्रो पावर, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा सोनापुर सिमेन्ट, हिमालयन रि इन्सुरेन्स, शिवम सिमेन्ट, मोलुङ हाइड्रो पावर, नादी ग्रुप क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीमा सशस्त्र समूहले जेलमा आक्रमण गरी झण्डै 4000 जना कैदीलाई भगाएको छ। घटनामा 12 जनाको ज्यान गएको र झण्डै 4000 जना कैदीहरू भागेको हाइटी प्रहरीले जनाएको छ। जेलबाट भाग्नेहरूमा सन् 2021 मा तत्कालीन राष्ट्रपति जोबनेल मोइजको हत्यामा संलग्न रहेको अभियोगमा दोषी ठहर भई सजाय काटिरहेकाहरू पनि रहेको जनाइएको छ। सशस्त्र समूहका नेताले हाइटीका प्रधानमन्त्री एरियल हेनरीलाई सत्ताच्युत गर्न आक्रमण गरेको बताएका छन्। सशस्त्र समूहले देशको राजधानीको 80% भूभाग कब्जा गरेको दावी गरेको छ। पहिले भएको एउटा राजनीतिक सहमति अनुसार प्रधानमन्त्री हेनरीले फेब्रुअरी 7 सम्म पद छोड्नुपर्ने तथा चुनाव गर्नुपर्ने उल्लेख थियो। सहमति पालना नभएपछि विद्रोहको घटना बढेको बताइन्छ। सन् 2020 देखि गृहयुद्ध हुँदै आएको हाइटीमा हजारौंले ज्यान गुमाइसकेका छन्। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्दुल फताह अल बुरहानले अफ्रिकाकी संघमा सुडानको विश्वासमा जोड दिँदै क्षेत्रीय संगठनमा सुडानको पूर्ण सदस्यता पुनः स्थापित गर्न आह्वान गरेका छन्। अल बुरहानले सहर पोर्ट सुडानमा मोहम्मद इब्न चाम्बासको नेतृत्वमा सुडानमा द्वन्द्वको समाधान गर्ने एयू उच्च स्तरीय प्यानलको प्रतिनिधि मण्डललाई भेट्दा उक्त टिप्पणी गरेको सार्वभौम परिषदले जनाएको छ। अल बुरहानले अफ्रिकी संघमा सुडानको विश्वास र यसले प्रस्ताव गर्न सक्ने समाधानहरू व्यक्त गरे। अल बुरहानले समाधानको आधार उनीहरूले कब्जा गरेका सहर र गाउँहरूबाट अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ फिर्ता गर्नु रहेको बताए। अब खेल समाचार। साफ अन्डर 16 महिला च्याम्पियनसिप अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपालले भुटानलाई 3-0 गोलले पराजित गरेको छ। यससँगै नेपालको 3 अङ्क भएको छ। समान 3-3 अङ्क जोडे पनि गोल अन्तरमा भारत पहिलो, बंगलादेश दोस्रो र नेपाल तेस्रो स्थानमा छ। साफ अन्डर 16 महिला च्याम्पियनसिप 2024 अन्तर्गत लीग चरणको दोस्रो खेलमा नेपालले भुटानलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा नेपाल 3-0 गोलले विजयी भएको हो। नेपालका लागि पूजा गिरी, भूमिका बुढाथोकी र ज्ञानसु ढोलमा लोले 1-1 गोल गरे। यससँगै नेपालको 3 अङ्क भएको छ। समान 3-3 अङ्क जोडे पनि गोल अन्तरमा भारत पहिलो, बंगलादेश दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। खेलको 14औं मिनेटमा नेपालले अग्रता लियो। पूजागिरीले पेनाल्टी क्षेत्रभित्रबाट गरेको फितलो प्रहार गोलरक्षक केल्जाङ वाङमोले रोक्न नसक्दा नेपाल अघि बढेको हो। त्यसको 4 मिनेट पछि नै कप्तान भूमिका बुढाथोकीले नेपालको अग्रता दोब्बर पारिन्। 28औं मिनेटमा छोर्तेन जाङमोको प्रहारमा गोलरक्षक झरना डुम्राकोटीले उत्कृष्ट बचाउ गर्दै 2-0 को अग्रता जोगाइन्। लगतै अर्कोतर्फ नेपालले गोल थप्यो। ज्ञानसुडोलमा लोले 25 यार्ड टाढाबाट गरेको फ्री किक सिधै गोल भयो। गोलरक्षक वाङमोले फ्री किकमा हात लगाए पनि जोगाउन भने सकिनन्। पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0 गोलले पराजित भएको थियो। भारतले भुटानलाई 7-0 गोलले हराएको थियो। मंगलबार भारत र बंगलादेश खेल्नेछन्। शीर्ष 2 टोलीबीच फाइनल आइतबार हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। 1 वर्षपछि फेरि सत्ता समीकरण फेरियो। माओवादी केन्द्र, एमाले, रासोपा, जसपा लगायतको नयाँ गठबन्धन, कांग्रेस अब प्रमुख विपक्षी। प्रतिक्रियावादी शक्तिहरूले आफूलाई विश्वास नगरेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। नेकपा महासचिव विप्लव भन्छन् जनयुद्धलाई औचित्यहीन र अपराध भन्नु इतिहासको मजाक हो।
तीन पटकको सर्किट ब्रेकपछि शेयर कारोबार स्थगित। नेप्से 6% बढेर परिसूचक 2078 अङ्कमा 37 करोड 52 लाखको कारोबार। हाइटीको जेलमा सशस्त्र समूहको आक्रमण, 4000 कैदी भगाइयो, 12 जनाको गैरज्यान। प्रधानमन्त्री हेनरीलाई सत्ताच्युत गर्न आक्रमण गरेको अनुमान। र साफ अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 3-0 गोलले हरायो। भोलि भारत र बंगलादेश बीचको खेल हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्यूजमा जोडिरहनेछौँ। अर्थ न्यूज हेर्दै गर्नुहोला। नमस्ते।